धेरै आराम छ। हामी कहाँ जाँदैछौँ रे? जनकपुर। कहाँ आइपुग्यौँ हामी? अहिले हामी राप्ती नगरपालिका नै होला सायद। राप्ती नगरपालिका चितवनमै छौँ हामी अहिले। राप्ती नगरपालिका 3 हो कि 1 हो? मकवानपुर। लोथर आइपुग्यो। ल भान्जा अब आफ्नो अनुभव अलिअलि के भन्थ्यो हाम्रो ड्राइभर साहब बुवा साहब कहिले खिच्नु बिहान भयो तपाईँले हेटौडा बजार आइपुग्यौँ हामी। त्यसको उतापट्टि पार्क छ कि चोक होला होइन हेटौडाको? उतापट्टि तर रमाइलो है हेटौडा। उतापट्टि यस्तो छ कि त्यहाँबाट अब भोलि फर्किँदा छिर्ने है त। हनुमान यताबाट गयो भने कहाँ त कता पुगिन्छ? यता त्यो माथितिर यहाँबाट उतातिर गयो भने चाहिँ त्यो उतातिर पुगिन्छ के अरे बाहिरको बाटो काठमाडौँ जाने बाटो। अशोकको रुख वरपर है। यो बाटो दामी लाग्छ नि मलाई। सही घर त्यति भयो कि त्यहाँबाट उतापट्टि कसको घर? कसको? हेटौडा बजार दामी भयो। अशोकको रुख पनि दामी हुँदो रहेछ त यसो छेउछाउमा रुख भन्दा। उतापट्टि शीतल महल चोक त्यहाँबाट जाने बाटो। उतापट्टिको बाटो पनि अझ कस्तो राम्रो छ, शान्त छ कि उतातिर अझ। उयो चोकबाट सफा हेर्नु न कस्तो सफा कि आज पानी पर्यो होइन, सधैँ यस्तै हो यहाँ त, सफा हुन्छ। साँच्चै फोरै उतापट्टिको बाटो कस्तो क्लियर छ कि अझ उतापट्टिको बजारहरू सफा भयो अशोकको। बस पार्क त्यहाँबाट जाने हो, यहाँबाट जानु मिल्छ। यहाँबाट सिधा उतापट्टि हो, सिधा शीतल महल छ। बडा कडा छ हो गाना त। के को लागि? अहिले हानि प्रेयर गयो हुन्छ। फलेको भएको एउटा नफलेको यत्रो बगानमा फल्यो। लिची चाहिँ सब टिपिसक्यो होला कि। लिची त पाक्ने बेला भइसक्यो। तर आँप
खेती गर्नु भएन रुखै बिग्छ है अब अहिले यो बम्बई अब आएछ यो कम्पाउन्ड भन्दा उतापट्टि सबै दसरी हुन्छ क्या दसरी सबै दुईटा लिजी त्यही रहेछ त्यहाँ बाटोमा लिजी रहेछ नि कति धेरै लगाएको त नि अझै कति बिगामा लगायो होला त्यही त यो लामो छ खेती चाहिँ केही नस्याहार्ने भन्दा पनि बजार आइपुग्यो लालबन्दी बजार लालबन्दी भनेपछि अब त आइपुग्यौँ नि हामी होइन अब हामी बर्दिवास आइपुग्छौँ होला बर्दिवास पनि आइपुग्यो है बर्दिवास आरके यहाँ कहाँ हो कि मिथिला पवन मिथिला होटल हो अस्ति हामी त्यहाँ त्यही होटलमा बस्यो अस्ति कहाँ जानु थियो त अस्ति भन्नाले 3-4 वर्ष अगाडि यहाँ बसेको यस्तो खतरा स्ट्यान्डर्ड थियो केएफसी ल केएफसी बन्द रहेछ खानुहुन्छ नि त यहाँ नि केएफसी आइपुगिसक्यो रहेछ के बिजी प्याक त काठमाडौँमा पनि प्याक हुँदैन यसो अन्त नि है कति सब जनकपुर आउनेहरूकोले गर्दा प्याक हुने हो सब हेर्नु बच्चा कति रेट प्याक यता माथि कति दामी बाटो है गाना बजेर आउँछ मजा सही भाउजू हामी त्यता लाग्यौँ जनकपुरको इन्ट्री भयो अब हाम्रो वाउ के हो श्यामसित जनकले खेत जोतेको ठाउँ रहेछ यो के हो रे खेत जोतेका उयो यो मन्दिर अगाडि भोलि ल्याउने बेला
आयौँ हामी त के भयो रेलको लिनु त होइन त्यही। यहाँबाट त रेल पनि रहेछ त रेलको लिक अहिलेको रेलको लिक यही होला है यही लिकमा हो क्या अहिलेको यहाँ भनेपछि यहाँ जनकपुरबाट कहाँ जान पाइयो त रेलमा चढेर कुर्था इन्डिया कता जान पाइयो त? इन्डियाको कुर्था कहाँ कुर्था कुर्था जनकपुर जयनगर अनि कुर्था यता जोगबनी भन्छ आइपुग्यौँ हामी यताबाट त उता छिर्न पाइँदैन त्यसो भए त्यहाँबाट छिर्ने होइन। झुक्क्यौँ भन्साले मन्दिर यतापट्टि कता? यतातिर यता? देवतातिर कहाँबाट छिराउने? बोर्डरको हो मन्दिर यो उता इन्डिया हो र होइन, होइन। अगाडि सिधा अगाडि गर उता गेट नाग्न पर्छ क्रस गरेर जानुपर्छ के को गेट हुन्छ नि फेरि यो यही जनकपुरकै जनकी मन्दिरको हो यो मेन मन्दिरको? जनकपुरको एकदम फेमस गेट यही हो यहाँ त धोतीहरू धेरै धेरै देखिन्छ त यार पुरै यहीँबाट मोडिनु हुँ? यहीँबाट मोडिनु यहीँबाट? अँ यहाँबाट? त्यहीबाट रहेछ क्या त्यहीबाट त्यहीबाट ए फर्किनु पर्यो त्यसले कहाँ होटल भन्दैछ त? हामी मन्दिरतिर जानुपर्ने हो अहिले नै होटेलमा नि कता खाऊ त्यता ल हाम्रो होटेल पनि आइपुग्यो होटेल वृन्दावन हामी होटेल वृन्दावनमा बस्दैछौँ होइन त बा कस्तो हुँदैछ कस्तो हुँदैछ रमाइलो हुँदैछ ठिकै छ। धेरै रमाइलो भयो होला नि हँ? धेरै रमाइलो भयो होला रमाइलो छ। चेक इन हुन लाग्यौँ हामी होइन मन्दिर जाने होला नि भाउजू अहिले हँ? अहिले पनि जाने मन्दिर बेलुकाको भ्यू र बिहानको घुम्न जाने होला नि त के एउटा यो रुम हो एउटा यो हो रुम त राम्रो रहेछ भाइ आज हामी बस्ने रुम वाउ एउटा यो रुम हो
कस्तो लाग्यो रुम कस्तो लाग्यो भान्जा रुम ल थ्याङ्क यू भनिदिएर बाला रुम कस्तो लाग्यो कोठा एक दिन बस्नु सफा छ भइहाल्यो कसैले त मेरो नि खिच्दै आऊ न यिनीहरूको मात्रै अनुहार आयो मेरो त अनुहारै आएन युट्युबर चाहिँ उहाँ हो है युट्युब च्यानल के हो रे भाउजू पृथ्वी द नेचर लभरलाई त ठिक भयो नि त नेचर भन्दा पनि अरूमा आयो होइन उसमा आयो होइन धार्मिक संस्कृतिमा आयो तर धेरै नेचरको फोटो खिच्छ अनि कल्चरल प्यालेसमा आएको मैले क्या जिंदगी पाया हो भाई ऐसा तो हमारा भी नहीं था नहीं थे सब्जी लिची किनेर नकिनौँ होला कति हो लिचीको 50 किलोको 12 वटाको 50 भयो जाम 12 वटाको 50 थियो भने एउटालाई कति पर्यो महँगो भएन 4 रुपियाँ एउटालाई 4 रुपियाँ लिची ल फाइनली लिची किनिसकेपछि टेस्ट गरौँ है जम्मा हो कता गयो होइन मैले देखिदिएँ मिठो होला ए उहाँ 50 रुपियाँको लिची कति ठुलो रहेछ कति साटेको नि ल लिची गुलियो रहेछ भन्दा चाहिँ उता छौँ ल बोलाइरहन् ल तालमा छौँ हामी अहिले यो तालको नाम चाहिँ के हो फेरि म त दामी लाग्यो आयो मन्दिर आयो हराउनु होला यहाँ पहिला मूर्ति अहिले त कस्मेटिक कसो भइदियो पनि सधैँ कस्मेटिक भइदियो होइन आमा बेलुका नि यति भिड है आप यहाँ मुस्कुराए करने वाली है।
वे शुभ दृष्टि वाली कृपामयी श्री राधा रानी है। लाउनु खिच्नु एकछिन। सुमिरत कटत कष्ट दुखदाई शरणागत जन भयहारी की आरती श्री जनक दुलारी की सीता जी श्री रघुबर प्यारी की आरती श्री जनक दुलारी की। भोरे भोरे जत चिड़ैया चुरन के चिड़ै तो राग पराती दावैया भोरे भोरे जत चिड़ैया लोकत नीन भगावैया जारक चुरन के चिड़ै तो राग पराती दावैया देख देख पर ताल तलैया। लगन सब परिवार अधिक से अधिक संख्या में उपस्थित होकर मुरारी बाबू के राम कथा के श्रवण करो। जय जय श्री राम। के रे हामी के आएको केमा आएको रे चिकन स्टेसनमा चिकन स्टेसन यतै रहेछ नि त नाम। अहिले चाहिँ तरकारी भएछ लिची बिहान बिहान त पुरै तरकारी हुँदो रहेछ। चेकआउट टाइम ल जानकी मन्दिर आयो कस्तो दामी थियो बाटो बिहान छोरी मात्र देखियो होइन अहिले ल हामी चाहिँ अहिले जानकी मन्दिर आयो। कडा भ्यू आइरहेको अहिले कडा भ्यू आइरहेको कस्तो लागिरहेको कस्तो आयो भने लागिरहेको छ यो दामी छ नि होइन
एउटा भए भइहाल्यो नि बाकीचे जायचे ना आपल्या पुढे गेले तर के छ हाई कहाँबाट खिच्दै उता अगाडिबाट खिचौँ पुरै भ्याउने गरेर हुन्छ भाउजू भन्छ भन्छ त्यो लौ त म दाइको फोटो खिचेर आउँछु चिप्लो चिप्लो नि चिप्लो दाइमा जानुभयो कि लाउनु छ विवाह मण्डप अहिले हामी राम जानकी मन्दिरको विवाह मण्डप परिसरतिर जाँदैछौँ विवाह मण्डप अगाडिको रामसीता विवाह मण्डप राम जानकी यहाँ चाहिँ पुरै पार्कहरू छ अनि हजुर त्यो धेरै चाहिँ पेटपाली बाटो छ नि भगवान्को मन्दिर भने त्यस्तो कुरा भयो सबैले काम पाउने सबैलाई रोजी गर्ने त्यही त हो फोटो खिच्न मनाइ छ यहाँ चाहिँ त्यही भएर फोटो जान मिलेन फोटो खिच्न नखिचौँ होला मिल्यो भने
आपको दे रहे हैं ना आप सब गाड़ी में ज़्यादा थे आप अच्छा राम सीताको पाइला हेर्न जाँदैछौँ हामी। निस्किनु निस्किनु नेपालको रेलवे स्टेसन यता हेर्नु कहाँ आउँदैछौँ र हामी? सही रहेछ है रेल स्टेसन। जनकपुर टु कता रे? जयपुर है। नाम त खेल्दैन।